बिआरआई आउँदा बित्तिकै अब तपाईँको एमसिसीका परियोजनाहरू डिस्टर्ब हुन्छन्। नेपालका राजनीतिक दलका नेताहरूले र नेपाली जनताले चीनलाई निशाना बनाउन तिब्बतका विरुद्धमा युद्ध गर्नको निम्ति एमसिसी नेपालमा आउन खोजेको छ भन्ने बुझाइ त हो नि त। त्यो बुझाइ चीनको किन हुन सकेन, नेपालीहरूको मात्रै किन भयो? नेपालमा एमसिसी आउनु भनेको नेपालको मतलब हो, नेपालको स्वार्थको कुरो हो, नेपालको चासोको कुरो हो। चीनलाई कुनै मतलब छैन भन्न खोजे जस्तो भएन र? चीनले सुन्दैछु हाम्रा परराष्ट्र मन्त्री नारायण खड्काजीले भन्नुभयो एमसिसी बारेमा चीनका विदेश मन्त्री वाङ यीले केही पनि सोध्नु भएन, केही चासो नै राख्नु भएन हाम्रा प्रधानमन्त्रीज्यूसँगको भेटको दौरानमा र मसँगको भेटको दौरानमा पनि केही प्रसङ्गै उठेन भनेर उहाँले खुलासा गर्नुभएको छ। उहाँले कुनै प्रतिबद्धता केही पनि जनाउनुहुन्न, किनभने विगत कालमा चीन र नेपालका बिचमा भएका सम्झौताहरू केही पनि कार्यान्वयन भएका छैनन्। कुनै पनि भएका छैनन्। के भएको छन् त? चीनसँग भएको नेपालको व्यापार पारवहन सन्धि कहाँनिर कार्यान्वयन भयो? चीनले त्यसको डबल दिन्छु भनेर, खै त डबल दिएको? चीनले मुख त खोलेन। किन दिएन त चीनले? नेपालले मागेन कि चीनले दिएन? चीनले गर्ने कुनै पनि सहयोगहरू स्वीकार गर्न नेपाल स्वतन्त्र छैन। यहाँ त सबै पानीमरुवा नेताहरू कसैलाई हेगमा झुन्डिन्छु भन्ने डर छ, कसैलाई सुलेमानी बन्छु भन्ने डर छ, कसैलाई सद्दाम हुसेन बन्छु भन्ने डर छ। खासा नाका किन खुल्दैन? तलतिरको पुरै नाका खुला छ, उत्तरतिरको 2-3वटा नाका पनि खोल्नतिर चासो हुँदैन किन? तर नेपाललाई आवश्यक भएको जुनसुकै चिज पनि स्वीकार गर्न स्वतन्त्र छैन नेपाल। त्यसले गर्दा चीनले गर्न खोज्ने सहयोग स्वीकार गर्न सक्ने आँटिलो शासक नेपालमा भएन। यहाँ चिनिया विदेश मन्त्री अथवा चिनिया नेतृत्व जोसुकै आओस्, अब एमसिसी पास भइसकेपछिको अवस्थामा नेपाल सरकारले त्यही मात्र गर्छ जे बाहिरबाट निर्देशित हुन्छ। देशभक्त व्यक्तित्वले बोल्ने यस्तै कुरा हुन्। नेपालले भारतबाट बिजुली खरिद गर्न लाग्छ, कति रुपियाँ युनिट थाहा पाउनु भएको छ तपाईँले? प्रति युनिट 38 रुपियाँ। प्रति युनिट 38 रुपियाँमा भारतबाट खरिद गर्ने, अनि एमसिसी मार्फत उत्पादन गरेको बिजुली चाहिँ गोरखपुरमा भण्डारण गरेर प्रति युनिट 4 रुपियाँमा बेच्ने। अस्ति भर्खर पम्फा भुषालजी के अरे यो ऊर्जा मन्त्री बन्दा बित्तिकै भारतलाई निर्यात गऱ्यौँ भनेर निकै हल्लाखल्ला गरिएको थियो नि बत्ती। त्यो कति रुपियाँ युनिटमा बेचिएको थियो? बाबुरामजीका देशका विकास हवाई कल्पना हुन्। राजा महेन्द्र देशभक्त थिए, स्थापित नेतृत्व थियो र देशभक्त नेतृत्व थियो त्यो। अहिले वाङीको भ्रमणमा भव्य एकदम स्वागत देखाइएको भए अथवा सहयोग याचना मागिएको भए, सहयोग प्रस्ताव गरिएको भए अमेरिकाले हप्काउँथ्यो। मैले त पहिलेदेखि भन्दै आएको छु एमसिसी सम्झौता पारित भयो र नेपालमा लागू भयो भने यो देशको सरकार एमसिसी सरकार हुनेछ, यो देशको सेना एमसिसी सेना हुनेछ। नेपाली जनताले देखिरहेको थियो चीनका विरुद्धमा आयो एमसिसी, तर चीनलाई के मतलबै छैन। चीनले न त काङ्ग्रेसप्रतिको विश्वास गर्ने अवस्था छ नेपालमा, न त कम्युनिस्टहरूप्रति। तर नेपाल सरकारलाई जति गुनासो गरे पनि सुन्दैनन्। न शेरबहादुरले सुन्छन्, न प्रचण्डले सुन्छन्, न माधव नेपालले सुन्छन्, न केपी ओलीले सुन्छन्। जति बेला सङ्कट आइपुगेको थियो त्यति बेला केपी ओली नेतृत्वको सरकारले विकल्पको रूपमा चीनसँग पाइपलाइन ओछ्याउने, चीनबाट पाइपबाट पेट्रोलियम पदार्थ ल्याउने भनेर भनेको होइन, खै त त्यो कार्यान्वयनतर्फ लगेको। दर्शकबिन नमस्कार। आज हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ पत्रकार तथा राजनीतिक विश्लेषक निमाकान्त पाण्डेजी। स्वागत छ हजुरलाई एकता टिभीमा। धन्यवाद। विभिन्न विश्लेषण गर्नुभयो, एमसिसी पनि पास भयो र त्यसपछि अहिले चिनिया विदेश मन्त्री नेपालको भ्रमण चाहिँ विभिन्न जनतामा एमसिसी पास गरेपछि किन आए विदेश मन्त्री र अहिले आएर 9 बुँदे सम्झौतालाई चर्चाको उसमा राखेको छ र आज प्रचण्ड केपी ओली लगायत राष्ट्रपतिलाई भेट्ने कार्यक्रम छ। यसले कसरी राजनीति, नेपालको राजनीति कसरी कुन मोड लिँदैछ, अलिकति यस विषयमा कुराकानी गर्नु। मैले चीनका विदेश मन्त्री वाङ यीको नेपाल आगमनलाई त्यति आश्चर्य माने छैन। उहाँले पहिले पाकिस्तान भ्रमण गर्नुभयो, त्यसपछि अफगानिस्तान जानुभयो, अफगानिस्तानबाट दिल्लीमा आउनुभयो, दिल्लीमा केही समय बिताएर उहाँ काठमाडौँ आउनुभयो। काठमाडौँ आइसकेपछि उहाँले
के नगर्नु होला कि भन्ने अपेक्षा पनि राखे धेरै मान्छेहरूले। तर मैले त्यस्तो केही राखेको थिइनँ। वाङ्गी आउनुहुन्छ, जानुहुन्छ। उहाँले कुनै प्रतिबद्धता केही पनि जनाउनुहुन्न, किनभने विगत कालमा चीन र नेपालका बिचमा भएका सम्झौताहरू केही पनि कार्यान्वयन भएका छैनन्। कुनै पनि भएका छैन। के भएको छन् त? तपाईँ हेर्नुहोस् त, सबैभन्दा नेपालको निम्ति महत्त्वपूर्ण पाटो भनेको व्यापार तथा पारवहन सन्धि हो। चीनसँग भएको नेपालको व्यापार पारवहन सन्धि कहाँनिर कार्यान्वयन भयो? अहिले पनि नौबुद्धीमा चाहिँ नेपाल रेलवे परियोजनादेखि लिएर चीन घाँस निर्यातसम्मको अब यिनी पहिलेदेखिका चर्चित कुरा हुन्। पहिले पनि थिए यिनी, पहिले पनि यिनै कुरा चर्चामा थिए। रेलको कुरा कति वर्ष भयो? चीनबाट काठमाडौँसम्म रेल आउँछ भनेर नेपाल पक्षले हावा पिटाउन थालेको कति वर्ष हो सम्झनुहोस् त पहिले। त्यसबाटै हामी आकलन गर्न सक्दछौँ कि चीनसँग कि त नेपालले अलि दरोसँग आफ्नो प्रस्तावलाई अगाडि सार्न सकेको छैन, अथवा सम्झौताप्रति प्रतिबद्ध देखिएको छैन। जुन कुरामा सम्झौता गरियो त्यो सम्झौतालाई कार्यान्वयन गराउने सवालमा नेपाल पक्षको पनि चासो देखिएको छैन, अथवा चासो देखाउँदा पनि चीनले त्यसलाई महत्त्व दिएको छैन। घटनाक्रमहरू के हुन्, यो आन्तरिक कुराहरू त्यति बाहिर सतहमा आएका छैनन्। त्यत्तिकै टिप्पणी गर्न उपयुक्त हुँदैन पनि। तथापि आकलन के गर्न सकिन्छ त भनेपछि चीनले नेपालप्रति विश्वास गरिरहेको छैन, अहिलेसम्म छैन। छैन, विश्वास गुमेको छ अथवा बढाउँछ? गुमिराखेको छ, गुम्दैछ। झन् पछि एमसिसी सम्झौताले त झनै शङ्काको घेरामा राखिसकेको छ नेपाललाई। किनभने अमेरिकाका मन्त्री समेत आएर मन्त्रीले टेलिफोनै गरेर भेटेर यहाँका नेताहरूलाई यदि तिमीहरूले एमसिसी सम्झौता अनुमोदन गरेनौ भने तिमीहरू चीनको प्रभावमा भएको हाम्रो विश्लेषण हुनेछ भनेर धम्की नै दिए। त्यो त धम्की नै हो नि त। यसबाट चीनले के बुझ्ने? चीनको स्वार्थमा थियो, चीनको हितमा छ, अथवा चीनको चाहनामा थियो एमसिसी भन्ने विश्लेषण त गर्न सकिँदैन। निश्चित रूपमा चीनको चाहनामा थिएन नि भन्ने कुरा हो यो त। तर नेपाललाई के सरोकार र चीनको चाहनामा होस् अथवा विपक्षमा होस्, नेपालको हितमा हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। त कतिपयले के पनि भनेपछि अब मैले पनि केही ठाउँमा विश्लेषण गरेका थिएँ। एमसिसीले दिन खोजेको 50 करोड अमेरिकी डलर मात्र होइन, चीनले त्यसको डबल दिन्छु भनेर। खै त डबल दिएको? चीनले मुख त खोलेन। किन दिएन त चीनले? नेपालले मागेन कि चीनले दिएन? दुईटै कुरा छन् नि। के हुन सक्छ यो कुरामा? अब यो एमसिसी सम्झौतामा बाँधिएको छ नेपाल, बाँधिसक्यो। चीनले गर्ने कुनै पनि सहयोगहरू स्वीकार गर्न नेपाल स्वतन्त्र छैन, स्वतन्त्र हुन दिँदैन। अब कुनै हालतमा हुन सक्ने सम्भावना छैन। सम्भावना मैले नै अब त्यस्तै खालको अलि आँटिलो नेतृत्व सरकारमा पुग्यो र राजनीतिक दलहरूमा पनि त्यो किसिमको दृढता भयो। त्यस्तै दृढता भएको मान्छे सरकारमा पुग्यो भनेपछि सम्भावना छ, असम्भव कुरो होइन। यहाँ त सबै पानी मरुवा नेताहरू, जम्मै लम्पसार पर्ने नेताहरू, दलाल नेताहरू, कसैलाई हेगमा झुन्डिन्छु भन्ने डर छ, कसैलाई सुलेमानी बन्छु भन्ने डर छ, कसैलाई सद्दाम हुसेन बन्छु भन्ने डर छ। यो गतिविधिले गर्दाखेरि यहाँका नेताहरू हृदय खोलेर सहयोग गर्न सक्ने चीनसँग सहयोग लिन सकिरहेका छैन। अरू त कुरै छोड्नुहोस् न, तपाईँको खासा नाका किन खुल्दैन? त्यहीबाट सबभन्दा धेरै सामानहरू आयात गर्ने ठाउँ। त्यहाँबाट नाका खुल्दा साथ नेपालको बजारमा चीनमा उत्पादित सामानहरू धेरै देख्न सकिन्थ्यो। ती सामानहरू धनी वर्गदेखि लिएर गरिब वर्गसम्मलाई उपभोग्य सामग्रीहरू हुन्थे। मूल्यमा त्यही किसिमको तलमाथि पनि हुन्थ्यो, तर सबैले उपभोग गर्न पाउँथे। तर बाध्यता साथ अहिले भारतीय उत्पादनका सामानहरू बजारमा छ्यापछ्याप्ती छन्। चीनका उत्पादन धेरै कम भइसकेको छ। यो अवस्थाको सृजना केले गरायो? मैले एउटा घटना सम्झेँ यहाँनिर। 2072 सालको भूकम्प पछि म पनि चीन भिजिटमा गएको थिएँ। चीन भिजिटमा गएको बेलामा खासामा व्यापार गरेर बसेका नेपालीहरूलाई पनि सिगात्से भन्ने ठाउँमा, तिब्बतको सिगात्से भन्ने ठाउँमा त्यहाँ ठुलो सङ्ख्यामा क्याम्प लगाएर राखिएको छ। पुरै टेन्टहरू उनीहरूलाई व्यवस्थित तरिकाले राखिएको छ र उनीहरूलाई
कारोबार गर्ने ठाउँ पनि दिइएको छ, ठुलो बिल्डिङ बनाइएको छ कम्प्लेक्स, त्यसमा जस्तो हाम्रो यहाँको विशाल बजार जस्तै त्यो कम्प्लेक्समा चाहिँ सर्टेन सटरहरू ती नेपाली व्यापारीहरूलाई पनि दिएको छ। उनीहरूसँग अन्तर्क्रिया गरियो, पत्रकारहरूको राम्रै टिम थियो। उनीहरूसँग अन्तर्क्रिया गर्ने क्रममा उनीहरूलाई सबै चिजको सुविधा छ, सबै चिज प्राप्त गरेका छन् उनीहरूले। उपचारको सुविधा छ, बच्चाहरूलाई शिक्षाको सुविधा छ, त्यहाँको सरकारले उपलब्ध गराएको छ। आफ्नो रोजगारीको दौरानमा उनीहरूले व्यापार पनि गरिरहेका छन्। त्यो व्यापारबाट तिमीहरूले कति मुनाफा गर्यौ भनेर राज्यले खोजी गर्दैन, सरकारले खोजी गर्दैन। र त्यो भाडा पनि उनीहरूलाई मुनाफामा आधारित भाडा तिर्छन् उनीहरूले सटर प्रयोग गरे बापतमा। त्यो स्थिति छ। तर उनीहरूको चाहना के थियो भनेपछि हामी खासामा जान पाए हुन्थ्यो। खासामा गएपछि हाम्रो व्यापार धेरै राम्रो थियो, नेपाली जनता उताबाट आउने गर्नुहुन्थ्यो, आफ्ना नाता सम्बन्धित सबैसँग भेटघाट हुन्थ्यो। यहाँ त अरू त्यस्तै हो। एउटा कुरा त अक्सिजन अभाव छ, अक्सिजन पाइरहेका छैनौँ। आहा कस्तो राम्रो खुला हावा छ, त्यो खुला हावामा बाँच्दाखेरिको आनन्दै फरक। यहाँ त सबै छ, तर त्यो खुला हावा छैन र इष्टमित्रहरूसँग भेटघाट छैन। हजुरहरूलाई देख्दाखेरि हामीलाई त आफ्नै गाउँले आएको जस्तो भयो। यो अभिव्यक्ति उनीहरूबाट हुन्थ्यो र उनीहरूले पटक पटक भनिराख्थे के त भनेपछि उनीहरूको भनाइ थियो चीन सरकारसँग हामीले पटक पटक आग्रह गरिसकेका छौँ कि खासाबाट काठमाडौँसम्मको बाटो क्लियर गर्नु पर्यो। चीन सरकार तयार छ, तपाईहरुको नेपाल सरकारलाई तपाईहरुले भन्नु पर्यो भनेर चीन सरकारले हामीहरूसँग जवाब दिइराख्छ। तर नेपाल सरकारलाई जति गुनासो गरे पनि सुन्दैनन्। न शेरबहादुरले सुन्छन्, न प्रचण्डले सुन्छन्, न माधव नेपालले सुन्छन्, न केपी ओलीले सुन्छन्। उनीहरूको भनाइ हो यो। खासामा व्यापार गरिरहेका नेपालीहरू जो सिगात्सेमा गएर टेन्टमा बसेका थिए, उनीहरूले खासामा व्यापार गर्न पाउनु पर्यो भन्ने आग्रहका साथ उनीहरूले व्यक्त गरेको गुनासो हो। र नेपालका नेताहरूलाई यति नराम्रोसँग गाली गर्थे उनीहरूले, सुन्दै पनि आश्चर्य लाग्छ। अहिले त्यो सम्झँदा पनि ओहो त्यो भावना थियो नेपालीहरूको। अहिलेसम्म पनि त्यो खासाको नाका सुचारू गरिएको छैन। नेपाल सरकारले किन माग गर्दैन त? त्यो किन गर्दैन खास यसमा? हो यही हो कुरो। दबाब छ नेपाल सरकारलाई। कहाँबाट दबाब? छिमेकी देश, अरू कहाँबाट हुन्छ? भारतबाट। व्यापारिक नाका तलतिरको पुरै नाका खुला छ, उत्तरतिरको 2-3वटा नाका पनि खोल्नतिर चासो हुँदैन। किन? यसबाटै स्पष्ट हुन्छ। खाली आश्वासनमा झुलाउने, प्रलोभन देखाउने, रेल ल्याउँछन्, पानी जहाज ल्याउँछन्, पेट्रोलियम पाइप ओछ्याउँछन्। फेरि भारतले भोलि पेट्रोलियम पदार्थमा नाकाबन्दी लगाइदियो भने के हुन्छ हालत नेपालको? जति बेला सङ्कट आइपुगेको थियो त्यति बेला केपी ओली नेतृत्वको सरकारले विकल्पको रूपमा चीनसँग पाइपलाइन ओछ्याउने, चीनबाट पाइपबाट पेट्रोलियम पदार्थ ल्याउने भनेर भनेको होइन। खै त त्यो कार्यान्वयनतर्फ लगेको? त्यति बेला त अब त आइहाल्यो भन्ने थियो नि त नेपाली जनतालाई। अब पाइप चल्यो, अब उतातिर पाइप ओछ्याउने भनेको यतातिर पो पाइप ओछ्याए अम्लेखगञ्जसम्म भारतबाट। नेतृत्वकै कमजोरी हो अथवा चीनले झुक्क्याउँछ नेपाललाई? सम्पूर्ण रूपमा चीनले झुक्क्याउने भन्दा पनि भारतको दबावबाटै यिनीहरूले चीनसँग सम्बन्ध विस्तार गर्न सक्दैनन्। त्यो त अवश्य पनि हुन्छ। चीनले नगरेको त होइन नि। तत्कालीन राजा महेन्द्रको कार्यकालमा चीनले गरेन र? धेरै गर्यो नि त। राजा महेन्द्रको एउटा स्थापित नेतृत्व थियो, र देशभक्त नेतृत्व थियो। त्यो राजा महेन्द्र देशभक्त थिए। प्रजातान्त्रिक संस्कारमा अलिकति उनीमा कमी देखियो, त्यो बेग्लै कुरा हो। त्यही कारणले गर्दा उनी असफल पनि भए। त्यो देशभक्तिमा प्रजातान्त्रिक छवि पनि जोडिएको भएपछि राजा महेन्द्र त धेरै अगाडिसम्म जान्थे। सायद त्यति छिटै उनको मृत्यु पनि हुँदैन थियो, जो रहस्यमय मृत्यु भयो त्यो पनि हुँदैन थियो होला। त्यसलाई पनि दुर्घटना नै भनिन्छ भन्नलाई। तर नेपालको त्यसपछिको नेतृत्वलाई हेर्नुहुन्छ भने न वीरेन्द्रले विश्वासिलो व्यवहार गरे, न ज्ञानेन्द्रले विश्वासिलो व्यवहार गर्न सके, न त त्यसपछिका आएका नेताहरू कुन नेताले गर्यो चीनसँग विश्वासिलो व्यवहार? हेर्नुहोस् न।
मैले फेरि सम्झाउँछु तपाईँलाई, त्यो चिनको भ्रमणको क्रममा मैले 14वटा मिटिङहरू एटेन्ड गरेँ हौँ। 14वटा मिटिङ मध्येमा अब 2-4वटा मिटिङहरूमा त खुला रूपमा सोधियो पनि त्यहाँको भूकम्पबाट क्षतिग्रस्त स्थलहरूको भ्रमण गराइएको थियो नेपाली पत्रकारहरूलाई। डाक्टरहरूको टिम पनि थियो त्यसमा। त्यो क्षतिग्रस्त ठाउँहरू निरीक्षण गराउँदाखेरि हाम्रो तर्फबाट मैले मात्रै होइन, धेरै पत्रकार साथीहरूले जिज्ञासा राख्यौँ, नेपालमा क्षतिग्रस्त भूकम्पबाट क्षतिग्रस्त ठाउँहरूको लागि चीनले केही सहयोगको प्रस्ताव किन गर्दैन, सहयोगको पहल किन गर्दैन, पुनर्निर्माणको पहल किन गर्दैन भनेर भन्दाखेरि उनीहरूले प्रष्ट शब्दमा, सुशील कोइरालाको नेतृत्वको सरकार थियो त्यो बेला, नेपाल सरकारलाई हामीले प्रस्ताव पठाइसकेका छौँ। हामीहरूले धरहरादेखि लिएर जति पनि ऐतिहासिक भौतिक संरचनाहरू थिए ती सबै हामी पुनर्निर्माण गर्न तयार छौँ भनेर हामीले प्रस्ताव पठाइसकेका छौँ, तर नेपाल सरकारले सहमति दिएको छैन। स्पष्ट जवाफ हुन्थ्यो उनीहरूको। कारण के त? यहाँका नेताहरूले पुनर्निर्माणको निम्ति चीनलाई ऊ तयार भएर आउन खोज्दा पनि स्वीकार नगर्नुको कारण के त? के आवश्यक छैन नेपाललाई? छ। तर नेपाललाई आवश्यक भएको जुनसुकै चिज पनि स्वीकार गर्न स्वतन्त्र छैन नेपाल। तपाईँ एउटा उदाहरण, भारतकै हो त्यसोदेखि जुनसुकै अवस्था एकदम तपाईँ कोलपुर बनबासा खण्डको राजमार्गको कुरा लिनुहोस् न। तपाईँ चीनले ठेक्का पाएको थिएन र? किन गर्न पाएन त्यसले? चीनले किन भारतले अवरोध गरेर आफ्नै कब्जामा लियो? त्यो आफैले सुरु गर्यो। त्यसले गर्दा चीनले गर्न खोज्ने सहयोग स्वीकार गर्न सक्ने आँटिलो शासक नेपालमा भएन। त्यसोदेखि यहाँका वाम भन्ने, कम्युनिस्ट भन्ने नेताहरू जस्तै प्रचण्ड ओली लगायत के सोध्छन् त? यस्ता चीनबाट पाहुनाहरू आउँदाखेरि के सोचाइ हुन्छ? नै उहाँहरूमा निश्चित रूपमा एउटा कम्युनिस्ट आचरणबाट राजनीतिक नेतृत्वको विकास भयो, तर त्यो आचरणको न टिकाउ भयो। उहाँहरूले आफूलाई व्यक्तिगत रूपमा विलासी जीवनतर्फ ढाल्नुभयो। कम्युनिस्ट आचरण भनेको विलासी जीवनमा ढल्ने होइन। ऊ हरेक किसिमका सङ्घर्षहरूको पनि सामना गरेर अगाडि बढ्न सक्ने, जनताको हितमै र देशको हितमै सोच्ने हो। कम्युनिस्टहरू अन्तर्राष्ट्रियतावादी हुन्छन् भन्ने एउटा मान्यताका आधारमा जाने हो भने पनि लौ ठिक छ, देशभक्तको आवरण मात्रै नहोलान् उनीहरू। अन्तर्राष्ट्रियतावादी हुने भए हुनाले हामी नेपालको मात्र हित सोच्न हुन्न, तर जनपक्षीयता त हुन्छ नि त। नेपाली जनताको हितमा त काम गर्नु पर्यो नि त। यहाँका कुन नेताले गरेका छन् नेपाली जनताको हितमा काम? खोइ सुकुम्बासी जनताको हितमा काम गरेको, खोइ किसान जनताको हितमा काम गरेको। यिनै किसान र सुकुम्बासी जनता, यिनै मजदुर जनताहरूको हितमा काम गर्ने भनेर नारा लगाएर स्थापित भएका नेताहरू होइनन् र? त्यही विश्वासमा नेपाली जनताले यिनीहरूलाई नेतामा स्थापित गरेका होइनन् र? तर छैन। किन छैन त भनेपछि यिनीहरू व्यक्तिगत स्वार्थमा लागे। प्रचण्ड पनि त्यस्तै हुन्। लागिछ, त्यो त स्पष्टै छ नि। अब स्पष्ट देखिएको कुरा हो। प्रचण्ड त जनयुद्धबाट आइसकेपछि कल्पना गरिएको के थियो भनेपछि एउटा कम्युन खडा गर्लान्, उनको बसाइ नै अलि त्यही किसिमको होला, विलासी जीवन बिताउने शैलीको उनको बसाइ नहोला। ल तपाईँ कल्पना गर्नुहोस् त, 10-12 रोपनीको एरियामा चट्ट मजासँग एउटा कम्युन खडा गरेर त्यहाँ 2-4वटा मजासँग सानसाना घरहरू बनाएर थुप्रै कार्यकर्ताहरूलाई त्यहाँ राखेर त्यही भित्र त्यही कार्यकर्ता पङ्क्तिको घेराबन्दीमा अथवा सुरक्षा घेरामा प्रचण्ड लगायतका विभिन्न नेताहरूको बसोबासको व्यवस्था पनि त्यहाँ गराएर 10 वर्ष जनयुद्धपछि जब शान्ति प्रक्रियामा आएका थिए त्यो सन्देश यिनीहरूले दिन सकेको भए कस्तो हुन्थ्यो? आज यिनीहरू सांसदहरूका लागि भवन बनाउने बजेटको खोजीमा छन्। भूपुहरूका निम्ति भवन बनाउने, ठुला ठुला आलिशान बिल्डिङ बनाउनेहरू र त्यसमा चाहिँ लागिराखेका छन्। यो अवस्थाले पनि तपाईँलाई स्पष्ट देखाइरहेको छ कि यिनीहरू विलासी जीवनमा गइरहेका छन्। विलासी जीवनमा जानु नै यिनीहरूको वैचारिक विचलनको बाटो हो। विदेश मन्त्रीको अहिलेको भ्रमणमा सरकारी निष्क्रियताले प्रशासन समितिमा अमेरिकी प्रभाव प्रष्ट देखिएको हो त?
मैले फेरि पनि दोहोऱ्याउँछु तपाईँलाई, यहाँ चिनिया विदेश मन्त्री अथवा चिनिया नेतृत्व जोसुकै आओस्, अब एमसिसी पास भइसकेपछिको अवस्थामा नेपाल सरकारले त्यही मात्र गर्छ जे बाहिरबाट निर्देशित हुन्छ। अहिले वाङीको भ्रमणमा भव्य एकदम स्वागत देखाइएको भए अथवा सहयोग याचना मागिएको भए, सहयोग प्रस्ताव गरिएको भए अमेरिकाले हप्काउँथ्यो। त्यो स्वागत र सहयोग गर्नै सकेन नि यहाँ त, हैन? सकेन, सुरुवातदेखि नै सकेनन्। अब भारतमा के भयो? पाकिस्तानबाट अफगानिस्तान पुगे, पाकिस्तानमा भव्य स्वागत पाए, अफगानिस्तानमा पनि राम्रै स्वागत पाए, तर भारतमा आउँदा अपमानित भए, अपमानितै भए। अपमानित भएर पनि उनी रिसाएर आए, चित्त दुखाएर आए। नेपालमा आएपछि उनको चित्त अलि खुसी हुनु पर्थ्यो, उनलाई सन्तुष्ट बनाउन सक्नु पर्थ्यो। छिमेकी देश हो, यो हामीलाई विशेष रूपमा चाहिने देश हो, यो जति बेला पनि हाम्रो निम्ति सहयोगको निम्ति तत्पर हुने देश हो, यो शान्त कूटनीतिमा प्रस्तुत हुने देश हो, यो कुनै पनि देशको निम्ति आक्रामक रूपमा कहिले पनि प्रस्तुत नभएको देश हो, नहुने देश हो। त्यसकारण यो देशसँगको हाम्रो सम्बन्ध आत्मीय हुनुपर्छ, यो देशको नेता सम्मानित हुनुपर्छ भन्ने सोचका आधारमा यो देशका यो सरकारमा त कम्युनिस्टहरू पनि छन् नि त, कम्युनिस्ट आवरणका नेताहरू पनि छन्। उनीहरूमा किन सोच पलाएन? त्यो स्पष्ट छ त, एमसिसी सम्झौताबाट गाइडेड। यो मैले त पहिलेदेखि भन्दै आएको छु, एमसिसी सम्झौता पारित भयो र नेपालमा लागू भयो भने यो देशको सरकार एमसिसी सरकार हुनेछ, यो देशको सेना एमसिसी सेना हुनेछ। तपाईँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अमेरिकी सैनिक विमानमा आयो, के आयो? कूटनीतिज्ञहरूलाई ल्याएर आएको थियो। को हुन् ती कूटनीतिज्ञहरू? सैनिक विमानले किन बोकेर ल्यायो कूटनीतिज्ञहरूलाई? यहाँ त अमेरिकाबाट जे आए पनि अब शङ्काको घेरा भयो। शङ्का होइन, शङ्का मात्रै किन, के ल्याइयो भन्ने कुरो त जानकारी हुनु पर्यो नि त। एमसिसी सम्झौतामा लेख्नु भएको छ, तपाईँले स्वीकार गर्नुभएको छ, दस्तखत ठोक्नु भएको छ, प्रतिनिधि सभाबाट अनुमोदन समेत गरिसक्नु भएको छ। त्यहाँ के लेख्नु भएको छ? एमसिसीको कामको सिलसिलामा कुनै पनि देशबाट आएका नागरिकहरू, कुनै पनि देशबाट ल्याइएका सामग्रीहरू के सामान ल्यायो भनेर सोध्न पाउने छैन, सोधखोज गर्न पाइने छैन। कुन देशका नागरिक ल्यायो भनेर सोधखोज गर्न पाइने छैन भनेर त लेखिएको छ। त्यहाँ तपाईँ प्रतिबद्ध भइसक्नु भएको छ, त्यो काट्न सक्नुभयो? व्याख्यात्मक घोषणाबाट काट्नुभयो तपाईँले। त्यो त्रुटि हो, देशको हितमा छैन भन्ने कुरा त स्वीकारेका छन् सबै राजनीतिक दलका नेताहरूले, सत्ता गठबन्धनले स्वीकारेको कुरा हो। स्वीकारेको कुरा व्याख्यात्मक घोषणाले भनिराखेको छ, तर त्यो व्याख्यात्मक घोषणाको मान्यता कसरी हुने, त्यो लागू कसरी हुने हो? खै लागू हुने सम्भावना छैन। त्यसकारण वाङीको भ्रमण नितान्त उनीहरूले सोचेका थिए कस्तो भनेपछि नेपालले केही प्रस्ताव गर्ला, सहयोगका कुराहरू राख्ला। अब उसले आफै अमेरिकाले खाए खा नखाए घिच भन्ने तरिकाले लौ तिमीलाई मैले यति दिन आएँ भनेर आउँछ। जस्तो पोखरा विमानस्थलदेखि अहिले भएका 9 बुँदेकमा त कुराकानी त अगाडि बढ्ने भएको देखियो नि, होइन? पोखरा विमानस्थलका अब तिनी भइसकेका कुरा, काम धेरै पहिलेदेखि चलिराखेका काम हो। त्यो फेरि अब टेक्निकल सहयोगका कुरा मात्रै आइराखेका छन्। अब त्यो तिनी कुरा झिना मसिना सामान्य कुरा हुने। हेर्नुहोस्, तिनी चीनले गर्ने विगतदेखि गर्दै आएका सहयोगहरूलाई पनि हेर्ने हो भने अहिले चीनसँग त नेपालले प्रष्ट रूपमा सहयोग याचना गर्नुपर्ने हो। एउटा कुरा त के भनेपछि चीनसँग नेपालको अब केही पनि मिलिरहेको छैन। हेर्नुहोस्, सबभन्दा पहिले त शान्त कूटनीति चीनको बाटो हो। नेपाल एमसिसीमा बाँधिँदा बित्तिकै रुस युक्रेनको द्वन्द्वमा युक्रेनको पक्षधर्तामा गयो। युक्रेनमा रुसले किन आक्रमण गर्यो? तपाईले संयुक्त राष्ट्रसङ्घको घोषणापत्रको आर्टिकल 7 पढ्नुस्। यो सरकारले रुसको विरोध र युक्रेनको समर्थन गर्नुभन्दा पहिले त्यो आर्टिकल 7 अध्ययन गर्नु पर्थ्यो। आर्टिकल 7 मा के भनिएको छ? कुनै पनि सिमाना जोडिएको देशभित्र युद्ध भयो
आन्तरिक युद्ध भयो, छुट्टै राज्यको घोषणा भयो भने त्यस्तो ठाउँमा छिमेकी देशले सैनिक सहयोग गर्न सक्ने छ भन्ने प्रावधान स्पष्ट रूपमा संयुक्त राष्ट्रसङ्घको घोषणापत्रको आर्टिकल 7 मा लेखिएको छ। त्यही आर्टिकल 7 ले दिएको अधिकार प्रयोग गरेर रुसले आफ्नो सेना पठाएको हो। युक्रेनमा दुईटा राष्ट्र जो अलग भएको घोषणा गरेका थिए नि, स्वतन्त्र राष्ट्र घोषणा गरेका थिए, ती दुई देशलाई अलगको मान्यता दिएर उसले सेना पठायो सहयोगको निम्ति। युक्रेनसँग लड्न त पठाएको थिएन उसले, तर त्यसरी गएका सेनाहरूमाथि युक्रेनी सेनाले अन्धाधुन्द प्रहार गर्यो। नरसंहारको बाटो कसले अपनाए पहिले, युक्रेनले कि रुसले? नेटोको आशीर्वाद प्राप्त गरेको हुनाले युक्रेन ठिक यही भइरहेछ अहिले। होइन भने नेटोले त प्रष्ट रूपमा बुझ्नु पर्थ्यो नि त। आर्टिकल 7 को पालना गरेको छ रुसले, तैँले आर्टिकल 7 को विपरीत गरिस् भन्न सक्छ संयुक्त राष्ट्रसङ्घले? छैन नि, भन्न सक्ने आधार छैन। भोलि अन्य कुनै पनि छिमेकी देशहरूमा त्यो गतिविधि हुन सक्छ कि त त्यो आर्टिकल 7 माइट इज राइटको अवस्था हो। त्यो जिसकी लाठी उसकी भैंस भन्ने चलन छ नि, त्यो संयुक्त राष्ट्रसङ्घको आर्टिकल 7 त्यसैमा आधारित। भन्नको मतलब नेपालको अवस्था पनि त्यतैतिर जान्छ पक्कै पनि। किनभने अहिले जबरजस्तीपूर्वक भारतले हाम्रो सिमाना खाइरहेछ। कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायत यता सुस्ता उस्ता कता कता दुनियाँभरि खाइरहेछ। हामी केही बोल्न सकिराखेका छैनौँ, केही भन्न सकिराखेका छैनौँ। संयुक्त राष्ट्रसङ्घमा हामी पुग्न सकिरहेका छैनौँ, अन्तर्राष्ट्रिय न्यायालयमा हामी पुग्न सकिराखेका छैनौँ। त भोलि मधेस प्रदेशको नारा ल्याइराखेकै छन्। स्वतन्त्र प्रदेश हामी अलग भयौँ भनिदियो भने भारतले सेना पठाइदिन्छ। त्यसपछि के लसार्न सक्छ नेपालले, एमसिसी सेनाले? एमसिसी सरकार महत्त्वपूर्ण कुरा छ नि। जस्तै डाक्टर बाबुरामले भन्नुभयो एमसिसी पास पनि गरौँ, अब गरियो। त्यो सँगसँगै विभिन्न विकासका अगाडि बढाउने क्रममा बिआरआई पनि ल्याउँ, सबै ल्याउँ, विकास गरौँ भन्दै यो बिआरआई कहाँ पुग्यो र किन अड्केको छ, अथवा अघि यसको कुरा के हो? यो अहिले चिनिया विदेश मन्त्री आएकै बेला हो, यही हो कुरा। बिआरआई मैले अस्ति एउटा मैले रेगुलर रूपमा बोल्ने पनि गरेको छु। मेरो एपिसोडमा पनि मैले बोलेको थिएँ। बिआरआईमा नेपाल त सीमा जोडिएको देश हो। नेपाल हुँदै युरोपियन मुलुकसम्म पुग्न सक्ने, अन्य दक्षिण एसियाली मुलुकमा पुग्ने चीनको त सहज बाटो हो नि त सबभन्दा। तर त्यसलाई छोडेर अर्को बाटो पुगेर पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का किन पुग्यो चीन? किन सहयोग पुर्याइरहेछ त्यतातिर चीनले? 40 वटा देशमा त अहिले सहयोग गरिरहेछ उसले। बिआरआई अन्तर्गत अरबौँ सहयोग गरिरहेछ उसले। नेपालमा किन ल्याइरहेको छैन? बुझ्न जरुरी छ हामीले। त्यही हो, किन ल्याएन यत्रो ठुलो? त्यही हो, हामी एमसिसीमा किन बाँधियौँ? विश्वास गर्न सकिरहेको छैन चिनले, विश्वासिलो आधार बनाउन सकिरहेको छैन चिनले। समस्या अमेरिका हो, अमेरिका हो, भारत हो, देखिएकै छ स्पष्ट। अनि यो समस्या त अब छिमेकी र कूटनीतिको हिसाबमा अन्तर्राष्ट्रिय कूटनीतिमा विभिन्न देश पर्ने भए, तर पनि नेपालले त बुझ्नुपर्ने हो नि त यस्ता ठुला कुराको लागि चाहिँ अगाडि बढाउन सक्दैन जुनसुकै सरकार आए पनि भन्ने कुरा। अनि नेपालले बुझ्नुपर्ने हो। त्यो आधारमा अब तपाईँले अघि डाक्टर बाबुराम भट्टराईजीको नाम लिनुभयो। डाक्टर बाबुराम भट्टराईजीले आफूलाई स्पष्ट रूपमा राखिसक्नु भएको छ। अब उहाँले कम्युनिस्ट राजनीतिबाट आफूलाई बाहिर गरिसक्नु भएको छ। हो, ठिक छ, कम्युनिस्ट राजनीतिबाट बाहिर जान मन लाग्यो उहाँलाई, ठुलो कुरो होइन। तर कमसेकम देशभक्त त बन्नुहोस्। देशभक्त व्यक्तित्वले बोल्ने यस्तै कुरा हुन्। होइन, देश विकास गरौँ, सबै लिएर पास गरौँ भन्ने कुरा किन देशभक्त होइन? कहाँबाट देश विकास हुन्छ? यही हो देश विकास गर्ने कुरो। अमेरिकाको एमसिसी परियोजना अन्तर्गत काम गर्न खोज्ने, भारतको सहमतिबाट योजना कार्यान्वयन गर्ने, अनि भारतको गोरखपुरमा लगेर विद्युत भण्डारण गर्ने, 4 रुपियाँ युनिटमा भारतलाई बेच्ने। अहिले अस्ति आज 3-4 दिन अगाडिदेखि नेपालले भारतबाट बिजुली खरिद गर्न लाग्छ। कति रुपियाँ युनिट थाहा पाउनु भएको छ तपाईँले? प्रति युनिट 38 रुपियाँ। प्रति युनिट 38 रुपियाँमा भारतबाट खरिद गर्ने। अनि एमसिसी मार्फत उत्पादन गरेको बिजुली चाहिँ गोरखपुरमा भण्डारण गरेर प्रति युनिट 4 रुपियाँमा बेच्ने। अस्ति भर्खर पम्फा भुषालजी
के अरे यो ऊर्जा मन्त्री बन्दा बित्तिकै भारतलाई निर्यात गऱ्यौँ भनेर निकै हल्ला खल्ला गरिएको थियो नि बत्ती। त्यो कति रुपियाँ युनिटमा बेचिएको थियो? बेच्दाखेरि 8 रुपियाँ युनिटमा बेच्नुहुन्छ, 4 रुपियाँ युनिटमा बेच्नुहुन्छ, खरिद गर्दाखेरि 38 रुपियाँमा खरिद गर्नुहुन्छ अनि देशको विकास गर्नुहुन्छ तपाईँ। बाबुरामजीका देशका विकास हवाई कल्पना हुन्, उहाँले आफ्नै घरभित्रको विकास गरे हुन्छ। बिआरआई ल्याएर पनि विकास गरौँ भन्नु नपाउनु उहाँले, त्यो आउन सम्मान हुँदैन। बिआरआई आउनु पऱ्यो नि त, पहिले ल्याउने सोच हुनु पऱ्यो नि त यहाँका नेताहरूमा। ल्याउन कहाँ दिन्छ अब अमेरिकाले? बिआरआई आउँदा बित्तिकै अब तपाईँको एमसिसीका परियोजनाहरू डिस्टर्ब हुन्छन्। म्हणजे आज प्रचण्ड ओलीसँग भेट सँगसँगै विदेश मन्त्री उहाँ अब के त्यति खुसी भएर फर्किँदैन, रुष्ट भएर जाने हो? निश्चित रूपमा। एक त अहिलेको अवस्थामा वाङ यीको नेपाल आगमन नै असान्दर्भिक थियो। किन? म यो किन भन्छु भनेपछि चीनले विशेष पहल गर्नुपर्थ्यो त्यो बेला, जुन बेलासम्म प्रतिनिधि सभाबाट एमसिसी अनुमोदन भएको थिएन। एमसिसीको विरुद्धमा नेपालमा त्यत्रो आन्दोलन भएको थियो, त्यो आन्दोलनमा उत्रिएको जनता देशभक्त जनता थियो। राजनीतिक पार्टीहरू पनि सडकमा आन्दोलित भए, सत्ता गठबन्धन दलका कार्यकर्ताहरू नेताहरू सडकमा उत्रिएका थिए। त त्यो बेला सत्ता गठबन्धन दलका नेताहरूलाई, प्रमुख प्रतिपक्षी दलका नेताहरूलाई छिमेकी देशको नाताले यदि त्यो देशको अहितमा छ भन्ने उसलाई लागेको थियो भने एक प्रयास गर्नु पर्थ्यो नि त। कुनै चासो भएन। नेपालका राजनीतिक दलका नेताहरूले र नेपाली जनताले चीनलाई निशाना बनाउन तिब्बतका विरुद्धमा युद्ध गर्नको निम्ति एमसिसी नेपालमा आउन खोजेको छ भन्ने बुझाइ त हो नि त। त्यो बुझाइ चीनको किन हुन सकेन? नेपालीहरूको मात्रै किन भयो? नेपालीहरूको बुझाइ गलत रहेछ। त्यसो भए गलत बुझ्या रहेछ नेपाली जनताले। चीनले त त्यो सोचेकै रहेनछ, चीनको बुझाइ त त्यो रहेनछ। नेपालमा एमसिसी आउनु भनेको नेपालको मतलब हो, नेपालको स्वार्थको कुरो हो, नेपालको चासोको कुरो हो। चीनलाई कुनै मतलब छैन भन्न खोजे जस्तो भएन र चीनले। अनुमोदन नहुँदासम्म अहिले आएर फेरि अब मैले सुन्दैछु हाम्रा परराष्ट्र मन्त्री नारायण खड्काजीले भन्नुभयो एमसिसी बारेमा चीनका विदेश मन्त्री वाङ यीले केही पनि सोध्नु भएन, केही चासो नै राख्नु भएन हाम्रा प्रधानमन्त्रीज्यूसँगको भेटको दौरानमा र मसँगको भेटको दौरानमा पनि केही प्रसङ्गै उठेन भनेर उहाँले खुलासा गर्नुभएको छ नारायण खड्काजी। यो होइन त पाटो। नेपाली जनताले देखिरहेको थियो चीनका विरुद्धमा आयो एमसिसी, तर चीनलाई के मतलबै छैन। त्यसो भए आज प्रचण्ड ओलीसँग भेटसँगै यहाँ नेपालको कम्युनिस्टलाई मिलाउने प्रयास गर्ला नि त विदेश मन्त्रीले? मिलेर के भयो र? मिल्या त थिए, तिनीहरू मिलेकै थिए। शेरबहादुरसँगको सत्ता गठबन्धन थियो, पहिले पनि केपी ओलीसँग मिलेकै थिए। त्योभन्दा पहिले फेरि शेरबहादुरसँग मिल्न गए प्रचण्ड, शेरबहादुरसँग फेरि दूरी बढाए, फेरि केपी ओलीसँग मिल्न गए थिए, चुनावी गठबन्धन बनाए, पार्टी एकीकरण गरे, 2/3 नजिकको बहुमत प्राप्त गरे, फेरि झगडा गरे, फेरि मिल्न सक्छन्। तर नेपाल र नेपाली जनताको हितमा के गरे? मुख्य कुरा त्यो हो। चिनिया विदेश मन्त्रीलाई चासो छैन यहाँका कम्युनिस्ट मिल्नुपर्छ भन्ने कुरामा? नै, चासो हुनसक्छ उनीहरूलाई सकेसम्म कम्युनिस्टहरू मिल्ने भन्दा पनि काङ्ग्रेसै भए पनि देशभक्त बनोस् भन्ने हो चिनियाहरूको त। चिनियाहरू पनि नामका कम्युनिस्ट मात्रै त हुन् के र? अहिले त उनीहरूसँग पनि कहाँको कम्युनिस्टको आचरण छ र? छैन नि त। व्यापारिक सञ्जाल विश्वव्यापी रूपमै सञ्जाल फैलाउन खोज्या न हो चीनले पनि, त्यो त देखिएकै कुरो छ। अन्त निष्कर्षमा भन्नुहोस् त, चिनिया विदेश मन्त्रीको भ्रमण, अमेरिका, चीन, भारत, नेपालको कोरिलेसन र अबको आउटपुट के हुन्छ अन्तिममा? अब नेपालले तपाईँको असंलग्न परराष्ट्रको नीतिलाई लगभग असन्तुलित बनाइसकेको छ। यसले अमेरिकी संलग्नता देखाइसकेको छ। यो सकेसम्म अमेरिकी संलग्नतामा नजाओस् भन्ने चीनको चाहना हो, असंलग्न रहोस् भन्ने हो। भारत अहिलेसम्म असंलग्न देखिराखेको छ।
पाकिस्तानले असंलग्नता देखाइराखेको छ, चीनले असंलग्नता देखाइराखेको छ। यो बीचमा नेपाल यस्तो देश बन्न पुग्यो जो संलग्न भइरहेको छ, तर मुखले हामी असंलग्न हौँ भनिराखेको छ। व्यवहारमा कूटनीतिक रूपमा नेपाल असफल भइसकेको छ। अन्तर्राष्ट्रिय राजनीतिक रङ्गमञ्चमा नेपाल असफल भइसकेका छ। शङ्कास्पद गतिविधि नेपाल सरकारका भइसकेका छन्। जुनसुकै कारणबाट भएको होस्, अझ वामपन्थी र नेपाली काङ्ग्रेस समेतको गठबन्धनको सरकार हो यो। त्यसकारण चीनले न त काङ्ग्रेसप्रतिको विश्वास गर्ने अवस्था छ नेपालमा, न त कम्युनिस्टहरूप्रति, यहाँका जो सत्ता गठबन्धनमा रहेका छन् उनीहरूप्रति र प्रमुख प्रतिपक्षी दलसँग पनि। त्यसले गर्दा उसले यो चरित्रका कम्युनिस्टहरू मिलुन् भन्ने चाहना राख्नु, त्यो प्रयास गर्नु, उसको अनावश्यक खर्च हुन्छ। हिजोका दिनसम्म जति बेला एकीकृत थिए, नेपाल राष्ट्रको हितको सवालमा यी कम्युनिस्ट पार्टीहरू अडुन् भन्ने प्रयासमा गर्यो, उति बेला गर्यो उसले पक्कै पनि। तर अबको उसको प्रयास त्यतातिर जाला भन्ने जस्तो मलाई लाग्दैन। उसको सोचाइ शङ्काको घेरामा गइसकेको छ। शङ्काको घेरामा गएको मात्र होइन कि उसले स्पष्ट रूपमा बुझिराखेको छ नेपाल चीनसँगको मित्रताबाट दूरी बढाइसकेको छ भन्ने उसको बुझाइ छ प्रष्ट रूपमा। हस्, समयको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हस्, धन्यवाद सन्तोष।